नमस्कार। अहिले यो अस्ट्रेलियाको जुन 73% भिजा रिफ्युजल रेट आइरहेको छ, यसमा चाहिँ म केही भन्न चाहन्छु। कतिपय रिजन्सहरू जुन चाहिँ अहिलेसम्म मिडियामा भनिएको पनि छैन, के कारणले हुनसक्छ यस्तो भन्ने कुराहरू। जहिले पनि कन्सल्टेन्सिजहरूको कुरा सुन्दाखेरि तपाईँहरूको डकुमेन्ट स्ट्रङ भएन, तपाईँको फाइनेन्सियल्सहरू स्ट्रङ भएन, तपाईँको एसओपीहरू स्ट्रङ भएन भन्ने कुराहरू आइरहेको हुन्छ। तर अहिले जुन पछिल्लो अवस्थामा जुन अहिले अस्ट्रेलियामा घटनाहरू घटिरहेको छन्, मलाई के लाग्छ भने बेसिकली कुनै पनि देशले कुनै पनि देशको मान्छेलाई आफ्नो देशमा बोलाउँदाखेरि उसको चाहना के हुन्छ भने आउँछ, क्यास इन्फ्लो गर्छ, पढ्छ, पढेपछि त्यही कुराहरू यही देशमा युज गरेर कि पिआर लिन्छ अथवा सिटिजनसिप लिन्छ। जो सक्दैन ऊ फिर्ता जान्छ भन्ने कन्सेप्टले चाहिँ बोलाएको हुन्छ अथवा भिजाहरू ग्रान्ट गरिएको हुन्छ जस्तो लाग्छ मलाई। तर पछिल्लो विगतको केही समयमा चाहिँ कस्तो देखिएको छ भने हामी नेपालीहरू यहाँ आउन त आउँछौँ, एसओपीमा पनि लेख्छौँ फर्किन्छौँ भनेर, तर यहाँ आएर हामी आफ्नो फिल्डमा पनि काम गर्दैनौँ, एउटा कुरा। दोस्रो कुरा, भोलि कुनै पनि भिजाहरूको लागि स्टेहरू लम्बाउनु पर्यो भने पनि हामी के गर्छौँ भने विभिन्न खालको भिजाको थ्रुमा जान्छौँ, जुन चाहिँ कतिपय पाथवे पनि हुँदैन। त्यसमध्ये एउटा सबभन्दा इम्पोर्टेन्ट म के मेन्सन गर्न चाहन्छु भने यो हामी लास्ट इयरको डाटा रफली 1200जनाले तपाईँको प्रोटेक्सन भिजा हालेको छ नेपालीहरूले। अब यो भनेको के हो भने नेपालीहरू जसको अब यहाँ बस्ने उपाय लागेन, अब भिजा कुनै पनि आएन भने अब के गर्ने, बस्न त पर्यो, पैसा त कमाउनु पर्यो भन्ने थट प्रोसेसमा चाहिँ के गर्नुहुन्छ भने कतिपयले मलाई नेपालमा खतरा छ, म नेपालमा गएँ भने मेरो ज्यानमाथि खतरा छ भनेर चाहिँ तपाईँको प्रोटेक्सन भिजा हाल्नुहुन्छ। ल अब एउटा कुरा भनौँ, जो जो यहाँ आउनुभयो उहाँ बस्न चाहनुहुन्छ, उहाँले चाहिँ 1200 जतिले असाइलम भिजा हाल्नु भएको छ। अब अस्ट्रेलियन गभर्मेन्टमा पनि प्रब्लम के छ भने देयर आर डिफ्रेन्ट लिगल इस्युज, जसले गर्दाखेरि यो सबै भए तापनि छिटो सर्ट आउट गर्न सक्दैन। सो यिनीहरूले के गरिरहेछ भने अहिले तपाईँको सोर्समा नि हानिरहेको छ। सोर्स भनेको जो विद्यार्थीहरू अहिले अस्ट्रेलिया आउन खोजिरहेको छ त्यही नै टार्गेट गरिदिरहेको छ। फर्दर त्यो मात्रै पनि होइन, देयर आर डिफ्रेन्ट डिस्टेन्सेस। अस्ति भर्खरै एउटा न्युज आएको थियो, एउटा हाम्रो नेपालको एकजनाले नेपालीले नै यहाँ अस्ट्रेलियामा नेपालीको काम भन्ने वेबसाइटमा एकजना भेकेन्सी हालेको रहेछ र एकजना केटी मान्छे गएर त्यहाँ त्यो स्पटमा पुग्दाखेरि उसँग जबरजस्ती गर्न खोजेको रहेछ। त्यस्तै घटना अहिले हामीले सुनिरहेको छौँ। अर्ली चाइल्डहुड केयरमा चाहिँ बच्चाहरूलाई पिट्ने घटनाहरू आइरहेको छन्। सो यति धेरै नेगेटिभहरू छ, यतिकै नेगेटिभ न्युएन्सेसहरू बनिरहेको छ कि तपाईँको अस्ट्रेलियन गभर्मेन्ट पनि बाध्य छ तपाईँको फिल्टर आउट गर्नलाई। यहाँ आइसकेकोलाई पठाउन गाह्रो हुन्छ, लिगल इस्युज हुनसक्छ, धेरै कुराहरू झमेला हुनसक्छ। तर तपाईँको सोर्स नै बन्द गरिदियो भने भोलि के हुन्छ त, यहाँबाट फिल्टर हुने भइरहेको छन्, सोर्स नै बन्द गरेपछि के हुन्छ भने भोलि एकदम जेन्युन, एकदम क्वालिटीको मान्छेहरू चाहिँ रहन्छ भन्ने कन्सेप्टमा हो। सो अब म एउटा के आग्रह गर्न चाहन्छु भने जति पनि हामी नेपालीहरू अस्ट्रेलियामा छौँ, हामी एकदम सभ्य भएर बसौँ, एकदम राम्रोसँग काम गरौँ, सबैतिर हामी चाहिँ इक्जाम्पल हुनुपर्छ जस्तो लाग्छ र सकेसम्म पोजिटिभली वे आउटहरू निकालौँ स्टे गर्ने। यो असाइलम भिजा, यो अरू नाना थरीका भिजाहरू, कोही तपाईँको बिना भिजा पनि बसिरहनु भएको छ। त्यसले गर्दाखेरि के हुन्छ भने भोलि भविष्यमा राम्रो विद्यार्थी जो यहाँ आएर आफ्नो करियर बनाउन खोजिरहेको छ उसलाई चाहिँ ह्याम्पर पर्छ। सो दिज आर द रिजन्स जो चाहिँ मलाई लाग्छ कसैले पनि भन्दिनँ, तर एक्चुअली ब्याक अफ दि माइन्ड अफ दि अस्ट्रेलियन गभर्मेन्ट, अस्ट्रेलियन इमिग्रेसन, यो सबै कुराहरू चलिरहेको छ जसले गर्दाखेरि तपाईँको देख्न सक्नुहुन्छ इन्डियाको पनि भिजा रेट एकदम लो भएको छ अहिले। नेपालको त अहिलेसम्मको सबभन्दा लोएस्ट नै हो। वर्ल्ड वाइडकै हिसाबले कुरा गर्दाखेरि नेपालको 73% रिफ्युजल रेट भनेको वर्ल्ड वाइडमै हाइएस्ट हो। नेबरिङ कन्ट्रिजहरू पाकिस्तानमा पनि त्यस्तै छ। सो
कुरा चाहिँ के हो भने जो यहाँ आएर सभ्य नागरिक अनुसार सभ्य मान्छे अनुसार बस्दैन उसको त्यो देशको लागि यिनीहरूसँग कुनै पनि ठाउँ छैन। सो त्यही नै कारण हो जस्तो लाग्छ मलाई। सो यसलाई चाहिँ अलिकति हामी यहाँ अस्ट्रेलियामा बसेका नेपालीहरूले पनि नयाँ आउने विद्यार्थीहरूलाई एउटा पाथवे बनाउनको लागि हामी यहाँ सभ्य रूपमा एकदम इमान्दारितापूर्वकहरू काम गर्नुपर्छ जस्तो मलाई लाग्छ है। सो यो चाहिँ एउटा मेजर रिजन हुनसक्छ जुन चाहिँ तपाईँको एकदम भिजा रेटहरू एकदम लो हुने केसेसमा चाहिँ। थ्याङ्क यू।